अब एडभेन्चरको लागि रमाइलो गर्ने हैन सुस्मित राजौरे हैन भन्नुभन्दा अगाडि एउटा लाइन भन्न पाए हुन्थ्यो भने अडियो कस्तो रेकर्ड हुन्छ नि तर एकदम रमाइलो छ बेस्ट अफ लक है ब्रो रेडी थम्स अप ल काउन्ट गर्नु सर 3 2 1 बन्दी हम फाल्दै Yes! Woo! Oh, last मजा आयो. Damn, man, this is cool. Last मजा आउने यार.